माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्य श्री विशाल भट्टराई, समय 3 मिनट। सभामुखज्यू, प्रतिनिधि सभाको हिजोको बैठकमा एकजना माननीय सदस्यले यो प्रतिनिधि सभाको गरिमामा गम्भीर आँच पुग्ने गरी र प्रतिनिधि सभाकै अर्कै एकजना सदस्यलाई गम्भीर आरोप लाग्ने गरी अत्यन्तै अमर्यादित र असंसदीय शब्द प्रयोग गर्नुभयो। तत्क्षण यहाँ हाम्रो पार्टीको तर्फबाट मैले उठेर त्यो भनाइप्रति गम्भीर आपत्ति व्यक्त गर्दै तत्कालै यो संसदको रेकर्डबाट त्यो शब्द हटाउनुपर्छ भनेर माग गरेँ। सभामुखको ड्यासबाट केवल ध्यानाकर्षण भयो भन्ने मात्रै शब्द प्रयोग भयो। ध्यानाकर्षण भएको कुराले मात्रै वास्तवमा त्यो शब्दावली संसदको रेकर्डबाट हट्दैनथ्यो। त्यसकारण हामीले आज फेरि उठेर सभामुखज्यूलाई साँची राखेर यो मुलुकलाई पनि सुनाउने गरी हामी के भन्न चाहन्छौँ भने यो संसद नेपाली जनताले धेरै ठुलो सङ्घर्ष गरेर धेरै बलिदानबाट प्राप्त भएको गरिमामय नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग हुने उच्च एउटा ठाउँ हो। यो ठाउँ जथाभावी शब्द प्रयोग गर्ने ठाउँ होइन, निम्छरा शब्दहरू प्रयोग गर्ने ठाउँ होइन। यो ठाउँ भनेको वास्तवमा जनताका भावनाहरू प्रतिबिम्बित हुनुपर्ने ठाउँ हो। तर यो ठाउँमा जसरी शब्दहरू प्रयोग गरियो, मैले हिजै पनि भनेको थिएँ, एकजना माननीयले अर्को कोही माननीयलाई इङ्गित गरेर गम्भीरतापूर्वक गाली गर्ने हो भने यो संसद कस्तो बन्ला? इतिहासको खोजी गर्नेहरूले नेपालको संसदको अध्ययन गरे भने के चिज भेट्टाउलान् सभामुख महोदय? के गाली गलौज मात्रै यो संसदको गरिमा हो? हामीले प्राप्त गरेको उपलब्धि यसैमा सन्निहित छ। त्यस कारणले गर्दा आज म फेरि पनि उठेर नेकपा एमालेको तर्फबाट सभामुखज्यू ध्यानाकर्षण गराउन चाहन्छु। हामीले प्राप्त गरेको यो उपलब्धिलाई संस्थागत गर्नका लागि, नेपाली जनताको एउटा गरिमामय संस्थाको इज्जत बचाउनका लागि र प्रतिष्ठा बचाउनका लागि हिजो प्रयोग गरेका ती असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउनुपर्छ भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा भन्ने हो भने सरकार बनाउने र सरकारबाट कसैलाई हटाउने हकदार भनेका असली जनता हुन्। जनतामा हामीले प्राप्त गरेका उपलब्धि र हाम्रो संविधान अनुसार जनतामा सार्वभौम सत्ता निहित छ। जनताले नै सरकार बनाउँछन् र कसैलाई सरकारबाट मन परेन भने जनताले नै हटाउँछन्। अहिले अनपेक्षित रूपमा सम्मानित सर्वोच्च अदालतको फैसला पश्चात जनताको मतमा आधारित भएर होइन, जनादेश र मतादेशमा आधारित भएर होइन, परमादेशले अहिले सरकार बदलिएको छ। यस्तो अवस्थामा हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई हामीले वास्तवमा चाहिँ नि अस्वीकार गर्दै पनि हामीले त्यसलाई कार्यान्वयन गरेका छौँ। हामी विपक्षीको बेन्चमा छौँ। लाग्छ यो संसदमा विपक्षी बेन्चमा पुगेको प्रधानमन्त्रीबाट परमादेशले हटेको केपी शर्मा ओली आज सबभन्दा सत्ता पक्ष हो कि जस्तो अनुभूति हुन्छ। गाली गलौजको केन्द्रबिन्दु केपी शर्मा ओलीलाई बनाइएको छ। सरकारमा बसेकाहरू चाहिँ वास्तवमा प्रतिपक्षी जस्ता बन्नुभएको छ। म आग्रह गर्न चाहन्छु यो खालका गतिविधिहरू बन्द गरियोस् र संसदलाई एउटा मर्यादित बनाइयोस्। मेरो जोरदार रूपमा माग छ र नेकपा एमाले लामो एउटा लोकतन्त्रको सङ्घर्षबाट आएको पार्टी हो। यसले असाध्यै ठुलो इतिहासमा बलिदान गरेको छ। त्यसो भएको हुनाले यो पार्टीको तर्फबाट म त्यो खालका गरिमालाई उल्लङ्घन गर्ने अमर्यादित असंसदीय शब्दहरू संसदको रेकर्डबाट हटेर यो संसदको गरिमा बचाउने काम सम्माननीय सभामुखकोबाट होस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद। के को नियमापत्ति छ? माइक पाऊँ। सभामुख महोदय, यहाँ जति सांसदहरू चाहे सत्ता पक्ष मान्य सदस्य रोकिनुस् त। तपाईको नियमापत्ति केमा? तपाईको नियमापत्ति केमा हो? प्रतिनिधि सभा
नियमावली 2075 को कुन नियम अनुसार हो त्यो स्पष्ट पारेर मात्र बोल्नुस्। हिजो एकजना माननीय सांसद महोदयले अस्ति पूर्व सम्मानीय प्रधानमन्त्रीज्यूले मेरो जुन मान्य सदस्यहरू शान्त रहनु होला। यहाँ यो संसदमा मान्य सदस्यहरू सम्हाल्नुस्। हामी यहाँ मेरो रुलिङको जवाफ दिनुस्। महोदय तपाईलाई मैले समय दिएको छैन, बस्नुस्। का सांसद बस्नुस्। मान्य सदस्य बस्नुस्। तपाईलाई मैले समय दिएको छैन किनभने तपाईले नियम स्पष्ट पार्नु भएन। बस्नुस्। तपाईहरु पनि बस्नुस्। मान्य सदस्यहरू, हिजो विशेष समयमा मान्य श्री मातृका प्रसाद यादवले बोल्ने क्रममा प्रयोग गर्नुभएको मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्दहरू प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड ङ को प्रतिकूल हुने देखिएकोले उक्त शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री टेकबहादुर बस्नेत। सम्माननीय सभामुख महोदय, हामीले संविधान जारी गरेको पनि 6 वर्ष पुरा हुँदैछ। संविधानको धारा 119 उपधारा 3 मा नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ 15 गते सङ्घीय संसदमा पेश गर्ने व्यवस्था गरिएको छ। अहिलेको सरकार र संसदलाई परमादेशको सरकार र संसद देख्ने पूर्ववर्ती सरकारले अध्यादेश मार्फत बजेट प्रस्तुत गर्नुले पनि निर्वाचित जनप्रतिनिधि संस्था संसदलाई छल्नुले श्री 3 आदेशको झल्को दिएकै छ। तर जे होस्, जेठ 15 गते नै संविधानमा मिति तोक्नुको मूल मर्म र उद्देश्य निश्चय नै विगतका हिले धुले बजेटको भोगाई नियन्त्रण गर्नु थियो। तर विगत 6 वर्ष यता यसमा कुनै परिवर्तन आएन र अस्ति मात्र सार्वजनिक अर्थमन्त्रीको हल गर्न नसकिने हो। हल गर्नका निम्ति सरकारको के योजना छ, सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री डाक्टर डिला सङ्ग्रौला पन्त। सम्मानीय सभामुख महोदय, नेपाल तथा ब्रिटेन बीच 200 वर्षभन्दा लामो ऐतिहासिक सम्बन्ध छ। त्यो सम्बन्धको जग भनेको गोर्खा सैनिकहरू हुन्। संसारभरि बहादुरीका लागि चिनिएका गोर्खा सैनिकहरूले अहिले आफ्नै लागि न्याय माग्दै गएको शनिबारदेखि ब्रिटिस प्रधानमन्त्री कार्यालय नजिकै लन्डनमा आमरण अनसन बसिरहेका छन्। सभामुख महोदय, उनीहरूको जीवन रक्षा गर्नु नेपाल सरकारको कर्तव्य हो। त्यसैले म नेपाल सरकारलाई तत्काल कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग सम्पर्क गरी वार्ता समिति गठन गरी वार्ताको मिति र स्थान तोक्न पहल गर्न आग्रह गर्दछु। संसारभरि नेपालीहरूको शिर ठाडो पारेका गोर्खालीहरूलाई मर्का पर्दा साथ दिनु हामी सबैको दायित्व हो। सभामुख महोदय, धन्यवाद। माननीय श्री दलबहादुर राणा। सम्मान्य सभामुख महोदय, नेकपा एमालेको सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न केन्द्रमा 5 जना र हरेक जिल्लामा 3 जना रहने गरी कुल 236 जना पदाधिकारी नियुक्ति गरी 11,80,761 जनाको निवेदन सङ्कलन भई छानबिन गर्ने क्रममा तेह्रथुममा 58 भूमिहीन परिवारलाई पूर्जा दिएको, पाल्पा रामपुरमा 1 महिनाभित्र 779 जनालाई पूर्जा दिने तयारी गरी रफ्तारमा काम गरिरहेको बेला श्रावण 19 गते आयोग नै खारेज गरी जनतालाई निराश बनाएको छ। 1 महिनामा 25 जना
मन्त्री छान्न नसक्ने सरकारले बिना कारण बिना तयारी 236 जनालाई हटाएर तत्काल मनोनित गर्न सक्ने कुनै सम्भावना छैन। लाल पूर्जा वितरणमा ढिलाइ गर्ने मात्र मनसाय देखिन्छ। स्मरण रहोस् 2071 सालमा बनेको आयोगलाई विघटन गराउन सर्वोच्चमा मुद्दा दिन लगाउनेहरू नै अहिले सरकारमा रहेकोले जनतालाई जग्गा दिने आशय देखाएर भोट मात्र लिने सरकारको नियत देखिन्छ। त्यसै माननीय श्री दामोदर भण्डारी। सभामुख महोदय, दार्चुला घटना आज 15 दिन पुरा भएको छ। जयसिंह धामीको न लास न सास केही फेला परेको छैन। 10 दिनको समयावधि तोकेर गठित गरिएको छानबिन समितिको समयावधि पुरा भएको छ। भारतीय पक्षबाट आफ्नो संलग्नता नरहेको कुरा उसले सार्वजनिक गरेको छ। घटनाका प्रत्यक्षदर्शीहरूले भारतीय सुरक्षा फौजको तर्फबाट तुइनको लट्ठा काटेर जयसिंह धामीलाई तुइनबाट महाकाली नदीमा त्यो भेलमा खसाइएको कुरा बयान गरिसकेको छ। यति बेला यो घटना 15 दिन हुँदासम्म सरकारको तर्फबाट कुनै कूटनीतिक पहल भएको छैन, कुनै वार्ता संवाद भएको छैन, कुनै समकक्षीसँग टेलिफोन संवाद भएको छैन। सुदूरपश्चिम आज शोकमग्न छ, सुदूरपश्चिम शोकाकुल छ। 15 दिनसम्म हुँदा पनि घटनाको सार्वजनिक भएको छैन। म पूर्ववर्ती सरकारको घटनालाई म स्मरण गर्न चाहन्छु। जति बेला माननीय श्री दिल कुमारी। सम्मानीय सभामुख महोदय, आज नाग पञ्चमी पर्वको सम्पूर्ण नेपाली आमा बुबा दिदी बहिनी दाजुभाइमा हार्दिक शुभकामना दिन चाहन्छु। सभामुख महोदय, कोभिड-19 को कारणले 2 वर्षदेखि भारत नेपाल सीमा बन्द गरिएको छ। तर भारत नेपाल सीमामा तस्कर लागू औषध खुल्ला सीमा सुरक्षाको मिलो मतोमा कारोबार भइरहेको छ। प्रदेश 2 मा सबभन्दा जनताले दोहोरो शास्ति दुख भोगिरहेको छ। शादी विवाह भोज भतेर धार्मिक कार्यको लागि सामान किन्नको लागि भारतबाट नै लाउनु पर्छ, तर सिधा सामान लाउनु पर्दैन। जनतालाई धेरै दुख हुन्छ। तस्कर लागू औषध व्यापारीको लागि सीमा खुल्ला गरिएको पाइएको छ। सभामुख महोदय मार्फत सरकारसँग अनुरोध गर्दछु कि प्रदेश 2 को सबै सीमा खुल्ला गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, दार्चुला ट्विन घटनाको सत्य तथ्य यथासम्भव शीघ्र सार्वजनिक गर्न, पीडित परिवारलाई उचित क्षतिपूर्ति र रोजगारी तथा बच्चाहरूको उचित शिक्षाको प्रबन्ध गर्न, शिलान्यास गरेर अल्पत्र पारिएका 4वटै झोलुङ्गे पुलहरूको तत्काल निर्माण सुरु गर्न तथा लापरवाही गर्ने ठेकेदारलाई कानुनी कारवाही गर्न र अन्तमा सभामुख महोदय, भविष्यमा त्यस क्षेत्रका जनताले यसरी अवैधानिक र असुरक्षित ट्रेन तर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्नका लागि र जनताको जीवधनको रक्षाका साथै राष्ट्रिय स्वाभिमानको रक्षाका लागि समेत निकै मन्द गतिमा निर्माणाधीन भइरहेको दार्चुला तिङ्कर सडकलाई यथाशीघ्र सम्पन्न गर्नका निमित्त राष्ट्रिय प्राथमिकता र उच्च राष्ट्रिय महत्त्वका साथ महाकाली कोरिडोरबाट छुट्याएर दार्चुला तिङ्कर खण्डलाई पर्याप्त बजेट र छुट्टै आयोजनाका कार्यान्वयन गर्नका निमित्त म नेपाल सरकारको पुनः अत्यन्त गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हस् धन्यवाद। माननीय श्री दिव्यमणि राज भण्डारी। सम्माननीय सभामुख महोदय, सुशासन युक्त र भ्रष्टाचार मुक्त का नारासहित यस संयुक्त सरकारले साझा न्यूनतम कार्यक्रम ल्यायो। त्यस कार्यक्रममा टिप्पणी गर्दै यस सदनमा, यस गरिमाय सदनमा एक मान्यज्यू र राष्ट्रिय सभामा अर्को मान्यज्यूले चाहिँ भएका अनियमितता र छानबिन गर्न, दोषीलाई कारवाही गर्न चुनौती र माग राख्नुभयो। म यी मागहरूको स्वागत गर्दै यस सरकारले, गत सरकारले स्वास्थ्य सामग्री कालोबजारी, झापाका हदबन्दी जग्गा प्रकरण, नेपाल ट्रस्ट जग्गा लिज प्रकरण, नेपाल वायुसेवा निगम, ऊर्जा आयल निगम, विभिन्न ठेक्का लाइसेन्स प्रकरण लगायत विभिन्न काण्डबारे नीति कार्यान्वयन
गर्दा भएका देखिएका भ्रष्टाचार र अनियमितता सम्बन्धी चाहिँ यस संसदले विशेष समिति गठन गरी छानबिन गर्नको लागि र दोषीलाई कारबाही गर्ने पक्की अगाडि बढाउनको लागि म माग राख्दछु। धन्यवाद। माननीय श्री दीपक प्रकाश भट्ट। सम्मानीय सभामुखज्यू, कञ्चनपुरको भीमदत्त र दोधरा चाँदनी नगरपालिका जोड्ने 8 लेनको पुल निर्माणाधीन क्रममा गत महिना 5 गतेका दिन अविरल वर्षापछि बन्दै गरेको संरचना पुल बगाएको छ नदीले। त्यसकारण छिटोभन्दा छिटो त्यो पुलको काम अगाडि बढाउनको लागि म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। र कोरोना महामारीको यो एकदमै दर्दनाक अवस्थामा स्वास्थ्य क्षेत्रमा स्वास्थ्य संरचनाको कुरा गरिरहँदा सिङ्गो सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज छैन, एउटा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान छैन। शिक्षा मन्त्रालय अन्तर्गत 7 वटा प्रतिष्ठान अन्य 6 वटा प्रदेशमा छन्। 20 वटा मेडिकल कलेज अन्य 6 वटा प्रदेशमा छन्। निजी क्षेत्रका 20 वटा कलेज पनि अन्य क्षेत्रमा मात्र छन्। सुदूरपश्चिम प्रदेशमा एउटा पनि मेडिकल कलेज र एउटा पनि प्रतिष्ठान छैन। तसर्थ गेटामा बनिरहेको मेडिकल कलेजलाई अब मेडिकल कलेज होइन, राष्ट्रिय चिकित्सा विश्वविद्यालय निर्माण गरेर स्वास्थ्य क्षेत्रको संरचनामा त्यसलाई परिपूर्णका रूपमा, क्षतिपूर्तिका रूपमा बनाउनु पर्दछ भन्ने मेरो माग सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री दुर्गबहादुर राउत। सम्माननीय सभामुख महोदय, कालीकोट जिल्लामा गत वर्ष नरहरिनाथ गाउँपालिकामा 800 घर बाढी पहिरोमा परेर घरबार बिन भए। त्यस्तै सान्नी, त्रिवेणी, राजकोट लगायत जिल्लाका सबै गाविसमा भइरहेका थिए। त्यस्तै गएको हिउँदमा आगलागीबाट राँचुली, रताडा, रोडु लगायत जुम्ला जिल्लाको पोखरीमा पनि आगलागी पीडित घरबार बिन भएका छन्। अहिलेसम्म यो केन्द्रीय सरकारले त्यसको राहत व्यवस्थापनको कुरा चाहिँ ढिलाइ भइरहेकोले छिटोभन्दा छिटो सभामुख मार्फत नेपाल सरकार गृह मन्त्रालयलाई ध्यान आकर्षण गराउँदछौँ। त्यस्तै यो विगतका सरकारले गरेन, त्यो चाहिँ हुँदै हो, तर अहिलेको सरकारले त्यो छुट छैन भन्ने मेरो बुझाइ छ। यो जननिर्वाचित मात्र होइन, जनअनुमोदित सरकार हो। त्यसो हुँदा यो जननिर्वाचित र जनअनुमोदित सरकारले जनताका कामहरूमा ढिलाइ गर्न छुट हुँदैन भन्ने मेरो भनाइ व्यक्त गर्दै यहीँ अन्त गर्छु। धन्यवाद। माननीय श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, मध्यपहाडी लोकमार्गको बागलुङ बजारदेखि घोडाबानेसम्मको त्यो बाटो 3 वर्ष 4 वर्षसम्म निकै जनताले दुःख पाउने गरी हिलाममै बनेको छ। धेरै पटक हामी सदनमा बोल्यौँ, मन्त्रालयमा गयौँ, तर सम्बन्धित पक्षको ध्यान आकर्षण भएको छैन र निकै त्यहाँ जनसमुदायहरूले व्यङ्ग्य गरिरहनु भएको छ। सम्माननीय सभामुख महोदय मार्फत हामी मन्त्रालयमा जाने हो कि ठेकदार कहाँ जाने हो कि के गर्ने हो, सम्बन्धित निकायलाई जानकारी गराउन चाहन्छु र सम्माननीय सभामुख महोदय मार्फत त्यो बाटो छिटो हुनुको निम्ति ध्यान आकर्षण गराउनुको निम्ति अनुरोध गर्न चाहन्छु। दोस्रो, गत साल ढोरपाटन क्षेत्रमा निकै ठुलो बाढी गएर 50 जनाभन्दा बढी जनसमुदायहरूको मृत्यु भएको थियो। तत्कालीन गृहमन्त्री गएर त्यहाँका भत्केका सबै पूर्वाधारहरू बनाउने घोषणा गर्नुभएको थियो र आजसम्म पनि ती घोषणा गरिएका पूर्वाधारहरू बनेका छैनन्। माननीय श्री देवेन्द्र राज कौडेल। सम्मानीय सभामुख महोदय, ऐतिहासिक धराहरा उद्घाटन भयो तर त्यहाँ चढ्न पाइन्न। मिलम्ची खानेपानी उद्घाटन भयो तर पानी खान पाइन्न। अप्पर तामाकोशी उद्घाटन भयो तर बत्ती बाल्न पाइन्न। सुस्ता सुस्ता चर्चा चल्छ तर झुलुङ्गे पुलबाट तर्न पाइन्न। त्रिवेणी धाम वाल्मिकी आश्रम जाने झुलुङ्गे पुल शिलान्यास भयो तर 6 वर्ष हुँदा पनि झुलुङ्गे पुल हेर्न पाइन्न। पूर्व अर्थमन्त्रीले सुनवल महजपुर व्यापारिक मार्गको कुरा निकै गर्नुभयो तर योजनामा अहिले एक सुका दाम छैन। यस्ता मन्त्रीको योजनाको कुनै काम छैन। कोभिड-19ले नेतृत्व भारत सीमा बन्द छ, सवारी साधनले रोक सर्ला भनेर नै मान्छे आवत जावतमा छुट छ, बरु सीमा खुला गरिदिए भो यो किन नाटक, कहिले सीमा खुल्छ सुन्न पाइन्न। समितिबाट नागरिकता विधेयक सदनमा आयो र गयो, अध्यादेशबाट आयो गयो, जनतालाई आश देखाई, युवाहरूलाई घरमा नै थन्काई, बेरोजगार बनायो, नेकपा आयो गयो, एमाले आयो गयो,
अब फेरि काङ्ग्रेस माओवादी जसपा माननीय श्री धर्मशिला चापागाई। सभामुख महोदय, केही दिन अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा बोल्ने क्रममा जनयुद्धका क्रममा घाइते भएकाहरूलाई यदि उपचार पाउनु भएन भने मेरो पार्टी कार्यालयमा आउनु भन्नुभयो। मलाई एउटा के याद छ भने उहाँसँगै जेल नेल बसेका साना दुर्गा अधिकारी, मानकुमार तामाङहरू कहाँ छन् सायद उहाँलाई थाहा छ, म उहाँलाई सोध्न चाहन्छु। त्यसै गरी धर्मप्रसाद घिमिरे जो संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो, उहाँ गम्भीर बिरामी हुनुभयो। प्रधानमन्त्री समक्ष उहाँको परिवारले अनुरोध गरेकै आर्थिक सहायताका लागि त्यहाँ हात लाग्न सकेन। त्यही रोगका कारणले उपचारमा अभाव हुँदा उहाँको निधन हुन पुग्यो। त्योभन्दा गम्भीर स्थिति डिगेन राजवंशीले बल्खु पार्टी कार्यालयमा आत्महत्या गर्नुपर्नुको कारण के थियो? म यो जान्न चाहन्छु, एकचोटि सबैलाई स्मरण गराउन चाहन्छु के थियो। तर आज उहाँ के भन्दै हुनुहुन्छ? जनयुद्धका क्रममा घाइते भएकाहरूलाई मेरो पार्टी कार्यालयमा आऊ। त्यति मात्रै होइन, उहाँलाई के म सम्झाउन चाहन्छु भने जनयुद्धका माननीय श्री नवीना लामा। सम्मानीय सभामुख महोदय, आजको यस सम्मानित सदनमा दुई कुराको उठान गर्न गइरहेको छैन, धेरै कुराको उठान गर्न गइरहेको छैन। म दुईवटा विषयमा तीनवटा कुराको यो परमादेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो, विशेष प्रसाद कोइरालाको समाजवादी विचारका अनुयायी सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्व र उद्यान चिन्हभित्रका महान क्रान्तिकारी नेता पुष्पकमल दाहालको समर्थक र हाम्रै पार्टीभित्रका केही स्वघोषित जनताका मुक्तिदाता ठान्ने केही विभिषणाले बनाएको यो सरकारले कसको हितमा काम गरेको छ भन्ने कुरा प्रश्न पार्न चाहन्छु। अहिले कोभिड-19 को महामारी विरुद्धको खोप अभियानमा यो सरकार धनीमानीको हितमा मात्र काम गरेको छ। कोभिड विरुद्ध हाम्रा मित्र राष्ट्रबाट आएको खोप लगाउन गरिबले नपाउने भएको छ। खोप लगाउन अनलाइन दर्ता अनिवार्य छ। अनलाइन दर्ताको लागि इन्टरनेट, कम्प्युटर, स्मार्टफोन, अङ्ग्रेजी भाषा जान्नु